सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजताले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ज्ञानको ज्योति शिक्षक हो छर्छ उज्यालो रक्तिम सूर्य समान। ज्ञानको ज्योति शिक्षक हो छर्छ उज्यालो रक्तिम सूर्य समान। सार्थक दियो खोज्दै बाल्दै पर्छ उज्यालो विश्व महान। राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ गाउँ। अन्तर्राष्ट्रिय जाति बनाउने सपना एउटै देख्छौँ साँझ बिहान। सतसेवा अनि सिपले गर्छौँ चेतन दान। भ्रमका सारा पर्दा छर्नु छ ज्ञान। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एकताको गौरव गान। एकताको गौरव गान। नेपाल राष्ट्रिय शिक्षक संगठन पेशाप्रति प्रतिबद्ध स्वाभिमानी शिक्षकहरूको एक प्रतिष्ठित संस्था हो। विक्रमसम्म 2036 सालमा आन्दोलनका आदिहरूबीच जन्मिएको यस संगठनले आफ्ना सदस्यहरूको पेशागत हक हितका लागि मात्र नभई व्यवस्थित एवं विकासका लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यस संस्थाले लोकतन्त्र पुनर्स्थापनाको निमित्त जनतालाई संगठित गर्ने काममा खेलेको अग्रणी भूमिकाको देशका विवेकशील बुद्धिजीवीहरू, प्रतिष्ठित राजनेताहरू, दिग्गज विद्वानहरू मुक्त कण्ठले प्रशंसा पनि गर्दै शिक्षक साथीहरूका बीचमा यस 12औं महाधिवेशनमा सँगै हुन पाउँदा मलाई खुसी लागेको छ। धेरै मान्छेसँग मेरो फेरि यस्तो सम्बन्ध छ, यस्तो व्यक्तिगत सम्बन्ध छ, यस्तो निकटता छ। कतिले म जेलमा हुँदा, कतिले नहुँदा, यो 45 सालतिर होला फ्र्याक्सन इन्चार्ज भएर पनि मैले शिक्षक सङ्गठन यही छ र यहाँ भएकै नेताहरूमध्ये धेरैसँग सहकार्य गरेको छु पार्टीको तर्फबाट फ्र्याक्सनको रूपमा। त्यति बेला सोझै सम्पर्क नभएर फ्र्याक्सन मार्फत हुने त्यो विधि पनि हामीले अप्नाएका थियौँ। त्यो भने पनि 30 वर्ष अगाडिको कुरा भएछ, 45 साल। र बद्रीजीसँग 37 सालतिर जेलमा बसेँ, अलिक 38 वर्ष जति भयो। मैले अघि जागिर खाएको कुरा गरेँ, सायद त्यो 49
वर्ष भइगयो, समय अलिक गुज्रिँदै गयो। तर विडम्बना यस्तो गौरवशाली र विक्रमसम्म 2036 अघिको तुलनामा पेशागत सुरक्षा, उपदान पेन्सन, औषधोपचार, बीमा लगायतका सुविधाहरूबाट आफूलाई समृद्ध बनाउने आफ्नै संगठनको गौरवमय इतिहाससँग अनेकौं शिक्षकहरू अनभिज्ञ रहेका छन्। शिक्षक पेसा उपेक्षित थियो र यो पेसामा कोही पनि बस्नै चाहँदैन थिए, किनभने भविष्य थिएन यसको। त्यसो हुनाले पढाउनको लागि पनि राम्रो तलब, कर्मचारी सरह राम्रो तलब चाहिन्छ, अनिखेरि सङ्गठन चाहिन्छ आफ्नो पेसागत विकासको लागि राष्ट्रिय रूपमा भनेर हामीले चाहिँ त्यसरी चाहिँ ती दुईटा माग त्यति बेला ज्यादै जल्दो बल्दो माग थियो। शिक्षक दुर्घटना बिमा लगायतका त्यहाँ इन्सुरेन्सका जे त्यो स्कोपहरू छन्, त्यो जनआन्दोलनको कारणले कैयौँ शिक्षक विस्थापित हुनुभयो, कैयौँ शिक्षकहरू मारिनुभयो। हामीलाई प्राप्त भएको रेकर्ड अनुसार 191 जना शिक्षकहरू जनआन्दोलनको अवधिमा यो वा त्यो पक्षबाट मारिएको तथ्याङ्क प्राप्त भएको थियो। र हाम्रो सारा ध्यान भनेको शिक्षकहरूको प्रोटेक्सनमा, उनीहरूको जागिरको सुरक्षाको पक्षमा, उनीहरूको जीवज्यानको सुरक्षाको पक्षमा, उनीहरूको परिवारको सुरक्षाको पक्षमा हामीले अधिकतम समय लगानी गर्नु परेको थियो त्यति बेला। र जो मारिएका शिक्षकहरू हुनुहुन्छ उहाँहरूको परिवारलाई, उहाँहरूको चाहिँ बालबच्चाहरूलाई राहतको आर्थिक सुविधाको लागि पनि हामीले पहल गर्नु परेको थियो। र विस्थापित बनाइएका शिक्षकहरूलाई पुनर्बहालीको लागि पनि हामीले चाहिँ प्रयास गर्नु परेको थियो, हामीले लडिराख्नु परेको थियो। कति कुराहरू त्यति बेला सम्भव भयो। कैयौँ शिक्षकहरूको जीवज्यानको सुरक्षा गर्नलाई हामी सफल भयौँ, कैयौँ शिक्षकलाई लुकाउनलाई सफल भयौँ। मृत शिक्षकका परिवारलाई राहत उपलब्ध गराउने कुरामा, त्यसको थालनीको बारेमा पनि हामी सफल भयौँ। र बिस्तारै त्यो अलिक पछि यो 62-63 को जनआन्दोलन सार्थक निर्णयमा पुगिसकेपछि धेरै शिक्षकहरू पुनर्बहाली पनि हुनुभयो र उहाँहरूका चाहिँ बालबच्चा परिवारहरूले राहत पाउने कामहरू पनि भयो। कतिका पेन्सनहरू रोकिएका थिए, उहाँहरूको चाहिँ पेन्सन पाउने स्थिति पनि भयो, पेन्सन खुला गर्ने स्थितिहरू पनि भयो। यो श्रव्य दृश्य सामग्री इतिहासका पुर्खाहरूको गौरवगाथा र योगदानसँग वर्तमानलाई दाँच्ने र भावी पुस्ताहरूका निमित्त शुभ कार्यको प्रारम्भ गर्नका निमित्त नहेरी नहुने सन्दर्भ सामग्री पनि हो। त्यस्तै गरी पूर्वजहरूको योगदान प्रतिको श्रद्धा सुमन पनि हो। नेपाल राष्ट्रिय शिक्षक संगठन वर्तमानसम्म आइपुग्नका लागि भएका सङ्घर्ष र सफलताहरू सबै शिक्षकहरूको लागि। विक्रमसम्म 2021 सालमा काठमाडौँमा माध्यमिक विद्यालय स्तरीय शिक्षक संगठन निर्माण भएको थियो, तर यसको राष्ट्रिय स्तरमा विस्तार विकास हुन सकेन। विक्रमसम्म 2022 सालमा काठमाडौँको लैनचौरमा भएको सम्पूर्ण प्राथमिक शिक्षक प्रतिनिधिहरूको सम्मेलनले प्राथमिक शिक्षक संगठन निर्माण गर्न स्वीकृतिको तत्कालीन श्री 5 को सरकार समक्ष निवेदन पेश गर्यो र शिक्षाको अवस्थामा अनुकूल परिवर्तन ल्याउन सङ्घर्ष गर्ने निर्णय गर्यो। शैक्षिक वातावरणमा सुधार ल्याउन सरकार समक्ष यसले पेश गरिएका सुझावहरूको सरकारी पक्षबाट बेवास्ता भयो। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले शिक्षकहरूका स्वतन्त्र क्रियाकलापमाथि नियन्त्रण गरेपछि यो संगठन स्वतः निष्क्रिय भयो। त्यसपछि शिक्षकहरूको स्थिति ज्यादै दयनीय भएपछि सामूहिक र संगठित रूपले शिक्षक समुदायको समस्या सुल्झाउने नियतले काठमाडौँ उपत्यकाका विभिन्न जिल्लाका माध्यमिक तहका शिक्षकहरू संगठित हुन विधान निर्माण गरे। समेत तत्कालीन श्री 5 को सरकारले निर्ममता साथ दमन गर्यो। तत्कालीन समयमा शिक्षक संगठन निर्माण गर्ने र शिक्षकको अवस्थामा सुधार ल्याउने उद्देश्यले छिटपुट सङ्घर्षका प्रयत्नहरू उपत्यकामा भइरहेका थिए। त्यति बेलाको जटिल अवस्थामा समेत शिक्षकहरूको नियुक्ति र बर्खास्ती
पदोन्नत र पदोन्नति पुरस्कार र दण्ड आदिको कुराको निर्णयमा स्थानीय जनसमुदायको मूल्याङ्कनको केही मात्रामा भए पनि महत्त्व थियो। स्थानीय सामुदायिक र राजनीतिक गुटबन्दीले शिक्षकहरूको निजी अधिकारमाथि बारम्बार हस्तक्षेप गरे तापनि शिक्षक व्यापक जनसमुदायको नजिक थियो र आफूमाथि आइपर्ने विविध समस्या समाधान गर्न जनमत तयार गर्ने, आलोचना र वादविवाद गर्ने सीमित अधिकार शिक्षकको हातमा सुरक्षित थियो। विचार, अभिव्यक्ति र जनसम्पर्क गर्ने यी सीमित स्वतन्त्रताको कारणले बुद्धिजीवी समुदायको एक अंश शिक्षण पेसाप्रति आकर्षित थियो। शिक्षक, विद्यार्थी र स्थानीय समुदाय त्रिपक्षीय सम्बन्ध तुलनात्मक रूपले सद्भावना र समझदारीपूर्ण थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजनामा शिक्षक समुदायको सर्वाङ्गीण विकास गर्ने, बौद्धिक बेकारीको समस्या हल गर्ने, शिक्षण पेसालाई सुविधा सम्पन्न, मर्यादित र आकर्षण बनाउने, युवा पिँढीमा राजभक्ति, अनुशासन र प्रजातान्त्रिक प्रति सम्मानको भावना विकास गर्ने, राष्ट्रिय संस्कृति र चिन्तन धारालाई टेवा दिने अचूक रामबाणको रूपमा लागू गरिएको थियो। 42 को आन्दोलन, 2046 को आन्दोलन र त्यस पछाडिका सामाजिक रूपान्तरणका, राजनीतिक परिवर्तनका आन्दोलनहरूमा मैले सक्रियतापूर्वक भाग लिँदै गएँ र क्रममा मेरो परिचय भनेको म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा सिपाहीको नाताले नै मेरो परिचय स्थापित हुँदै गयो। 2046 सालको एउटा ऐतिहासिक जनआन्दोलन जुन भयो, त्यो जनआन्दोलनको बेलामा म गोर्खामा थिएँ र त्यो गोर्खामा पनि म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै जिल्ला समितिको सदस्यको रूपमा रहेर मैले आफ्नो भूमिकालाई सङ्गठनलाई चलायमान बनाउनलाई चाहिँ सबैभन्दा राम्रा किसिमका कार्यक्रमहरू छनौट गर्न सक्नुपर्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नै स्रोत र साधन प्रयोग गरेर र हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध भएका संस्थाहरू पनि समन्वय गरेर हामीले यो सङ्गठन के सुरु गऱ्यौँ भन्दा हाम्रा शिक्षक साथीहरूलाई, हाम्रा सदस्यहरूलाई हामीले तालिमको व्यवस्था गऱ्यौँ। तालिम दुई किसिम, एउटा हामीले नेतृत्व विकास तालिम सुरुवात गऱ्यौँ, अर्को चाहिँ हामी त टिचर पनि हो नि, हामी त शिक्षक पनि हो नि। हाम्रो सबैभन्दा राम्रो कुरा कहाँ देखिन्छ भन्दा कक्षा कोठामा देखिन्छ। त्यसकारण कक्षा कोठालाई व्यवस्थित गर्न त विषयगत तालिमहरू पनि त सुरुवात गर्नु पऱ्यो। हामीले त्यसबारे देशभरिका हाम्रा सदस्यहरूलाई दुई किसिमका तालिमहरू सुरु गऱ्यौँ। एउटा नेतृत्व विकास गर्ने तालिम, दोस्रो कुरा भनेको हामीले विषयगत तालिमहरू पनि हामीले सुरुवात गऱ्यौँ। सङ्गठन चाहिँ अझ बढी गतिशील हुँदै गयो। र तेस्रो भनेको चाहिँ के हुन्छ भने हामीले अब आखिर सङ्गठन त चलाउनु पऱ्यो। आर्थिक मजबुती भएन भने, अर्थ मजबुत भएन भने सङ्गठन चलाउनु त गाह्रो हुन्छ। त्यसकारण हामीले यो फन्ड रेजिङ भन्छ नि, होइन, फन्ड रेजिङ प्रोग्रामहरू, अर्थात् त्यसको भनेको मतलब चाहिँ अलि आर्थिक उत्पादन गर्ने किसिमका कार्यक्रमहरू सङ्गठनबाट चाहिँ हामीले चलायौँ, होइन। त्यस कारणले गर्दा पनि सङ्गठन चाहिँ बढी गतिशील ढङ्गले अगाडि बढाउनुपर्छ। सङ्गठन यसरी नै अगाडि बढिरहेको अवस्था हो। अब त्यस पछाडि अब सङ्गठनको नेतृत्व कस्तो हुनुपर्छ भन्दाखेरि सङ्गठनको नेतृत्व भनेको कम्तीमा पनि चलायमान हुनुपर्छ। उसले आफ्ना सबै प्रोफेसनल उसले चाहिँ अटोनोमी भन्छ नि, अटोनोमी भनेको चाहिँ त्यो स्वायत्तता भन्छ नि, पेसागत स्वायत्तता, होइन। हामीलाई चाहिँ पेसागत स्वायत्तता दिनुपर्छ र नेतृत्वले त्यो पेसागत स्वायत्तताको पक्षमा हामीले काम गर्नुपर्छ, होइन। त्यसरी काम गर्दै गयौँ। त्यो कारणले गर्दाखेरि हाम्रो सङ्गठन चाहिँ बढी मजबुत हुँदै गयो। अब यसको साथसाथै अब लिडरसिप चाहिँ कस्तोमा चाहिँ जोडिनुपर्छ त, नेतृत्व जोडिनुपर्छ भन्दाखेरि नेतृत्व कम्तीमा पनि राज्यको पोलिसी, राज्यको चाहिँ नीति निर्माण तहमा पनि सङ्गठनका नेताहरूले चाहिँ साझा कामहरू, सहकार्यहरू गर्नु चाहिँ पर्छ। त्यो ढङ्गले पनि हामीले कतिपय सरकारका पोलिसी लेभलमा पनि हामी सङ्गठनका लिडर्सहरू त्यो पोलिसी लेभलमा पनि गएर अनि राज्यको पोलिसी लेभलमा पनि हामीले काम गऱ्यौँ, होइन। त्यो कारणले गर्दाखेरि पनि वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यो मुलुकको राम्रो एउटा सङ्गठन, चलायमान सङ्गठनको रूपबाट विकास भयो। त्यसकारण यो हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको भनिन्छ नि एकदमै गर्विलो किसिमको इतिहास छ हाम्रो, असाध्यै गर्विलो किसिमको इतिहास छ हाम्रो। त्यसकारण यो इतिहास
इतिहासलाई सम्झिरहँदाखेरि हाम्रो गर्विलो इतिहास छ र भावी चुनौतीहरू पनि हामीसँग छन्, भविष्यका चुनौतीहरू पनि छन्। हामी त्यसकारण यो चुनौतीको विषयमा जस्तो इतिहास भनेको के हो भने शिक्षा र प्रेरणा दिने, हामीलाई इतिहासले के दिन्छ भने शिक्षा र प्रेरणा दिन्छ। त्यो प्रेरणा शिक्षा र प्रेरणा दिने चाहिँ एउटा हाम्रो चाहिँ जीवन्त ऐना हो भनेर हामीले भनेका छौँ। त्यसकारण इतिहासलाई सम्झेर हामीले वर्तमानलाई चाहिँ अगाडि बढाउनुपर्छ। तर निरीक्षण व्यवस्थाले अध्ययन अध्यापन कार्यमा सुधार ल्याउनुको सट्टा शिक्षकहरूमाथि उत्पीडनको चर्को पहाड थपेको थियो। ठाडो प्रशासनिक निर्णयको शिकार, विद्यार्थीको असन्तोषपनको निशाना, स्थानीय जनसमुदायको आलोचनाको तारो, स्थानीय राजनीतिको गोटी बनेर निरन्तर चेपुवामा परेको शिक्षण समुदायको अवस्था सबैलाई रिझाउनु पर्ने तर कसैलाई रिझाउन नसक्ने दन्ते कथाको गदाका मालिकको जस्तै दुर्दशापूर्ण भएको थियो। नेपाल राष्ट्रिय शिक्षक संगठन आजको यो गौरवमय अवस्थासम्म आइपुग्दा 2036 सालको शिक्षकहरूको सङ्घर्षहरूलाई भुल्नै सकिँदैन। आफ्नो यसरी सुरु भएको थियो सङ्घर्षका कार्यक्रमहरू। विक्रमसम्म 2036 ज्येष्ठ महिनामा काठमाडौँमा 9 जिल्लाका शिक्षक प्रतिनिधिहरूबाट भएको जिल्ला शिक्षक सङ्घर्ष समितिको गठन। 2 भाद्र 23 गते ललितपुरमा अन्तर जिल्ला शिक्षक समन्वय समितिको गठन। 3 असोज 8 गते हेटौडामा 29 जिल्लाका शिक्षक प्रतिनिधिहरूबाट राष्ट्रिय शिक्षक संगठन समितिको गठन। 2035 साल चैत्र 24 गते मानव अधिकार प्रतिको आवाज लिएर विद्यार्थीहरूले सुरु गरेको सङ्घर्षले राष्ट्रव्यापी रूपपछि शिक्षकहरूलाई पनि यसले प्रभाव पार्यो। सम्पूर्ण मौलिक हक अधिकारबाट वञ्चित भई अन्धकारमा निसासिएका शिक्षकहरूलाई बिउझाउन मकवानपुर जिल्लाको भुटनदेवी माविमा ज्येष्ठ 2 गते प्रधान अध्यापक श्री बद्रीप्रसाद खतिवडाको जगत्तोमा 6 सदस्यीय तयारी बैठक बस्यो, जसमा धर्मदत्त नेउपाने, दीपक प्रसाद श्रेष्ठ, भीमप्रसाद भट्टराई, बिन्दु गोर्खाली, श्रीचन्द्र शर्मा हुनुहुन्थ्यो। ज्येष्ठ 4 गते 23 जिल्लाका 49 जना शिक्षकहरूले सङ्घर्ष सुरु गरेर चेतनाको बिगुल फुकेर शिक्षकको हक हितको लागि भुटनदेवी माध्यमिक विद्यालय प्राङ्गणबाट हुलाक मार्फत राजदरबार, प्रधानमन्त्री, शिक्षा मन्त्री, क्षेत्रीय शिक्षा निर्देशनालय र जिल्ला शिक्षा कार्यालयमा मुखमा सेतो पट्टी बाँधेर मागपत्र पेश गरे। यसै प्रसङ्गमा भनौँ, हामीले शिक्षक सङ्गठन ज्येष्ठ 4 गते यहाँ 79 जना शिक्षकले मुखमा सेतो पट्टी बाँधेर हामीले यहीँबाट जुलुस निकालेर गएर चोकको शालिगबाट पश्चिमतिर लागेर हुलाकमा 5 ठाउँमा हामीले आफ्ना निवेदन दर्ता गरायौँ। त्यो एउटा चाहिँ राजालाई राजदरबारमा, एउटा चाहिँ प्रधानमन्त्रीलाई, एउटा शिक्षा मन्त्रीलाई, एउटा क्षेत्रीय शिक्षा कार्यालयमा, एउटा जिल्ला शिक्षा कार्यालयमा, यसरी हामीले 5 ठाउँमा 79 जना शिक्षक यहाँ जम्मा भएर शिक्षक शिक्षिका जम्मा भएर मुखमा सेतो पट्टी बाँधेर नबोलिकन प्लेकार्डहरू देखाएर आफ्ना मागहरू प्लेकार्डमा देखाएर अनि गएर हुलाकमा त्यो दर्ता गराएर मकवानपुरको सो शिक्षक समुदायलाई आदरणीय अग्रणी मान्दै शिक्षक सङ्घर्षको यो प्रवाह चितवन, नवलपरासी, कास्की, तनहुँ, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेसम्म फैलियो। त्यसपछि जिल्ला जिल्लामा सङ्घर्ष समितिको गठन भयो र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन खोल्न पाउने अधिकार, सञ्चय कोष, अस्थायी शिक्षकहरूलाई स्थायी गराउने सवाल आदि सबै जिल्लामा आधारभूत मागहरू साझा मागपत्र तयार गर्यो। प्रशासनिक दबाव, सम्पर्क माध्यमको अभाव र अनेकौं कठिनाइले गर्दा अन्तर्जिल्ला शिक्षक सङ्घर्ष समितिले अन्य अञ्चल र जिल्लाका शिक्षकहरूसँग बेलैमा सङ्घर्षको प्रस्ताव प्रस्तुत गर्न सकेन। यो शिक्षक सङ्गठन निर्माणको क्रममा सङ्गठनलाई चाहिँ कसरी कुन रूपमा चाहिँ अगाडि बढाउने भन्ने विषयमा त्यति बेला आजभोलि जस्तो शिक्षकहरूको बिचमा चिन्जान त थिएन। को कहाँ हो, के छ, केही अत्तो हुँदैन थियो। अनि अर्कोतिर के भन्दाखेरि शिक्षकहरू सित अलिक त्रष्ट पनि हुनु पर्थ्यो। जो पाए त्यो शिक्षकलाई पत्याएर विश्वास गरेर भर परिहाल्यो भने पुलिसमा रिपोर्ट पुग्ला भन्ने चिन्ता हुन्थ्यो। मैले चाहिँ सङ्गठन बनाउन कहाँ कहाँ जिल्लामा कस्ता कस्ता शिक्षकहरू छन् त्यो फेला पार्न पनि हामीलाई चाहिँ गाह्रो पर्यो। होइन, त्यो
दुई चारजना गरेर त्यस्ता व्यक्तिहरू पत्ता लगाउनलाई पनि मैले एमएड क्लास जोइन गर्न गएको कीर्तिपुरमा हप्ताको 2 दिन जाने गरेर अनि त्यो 1 दिन गएपछि 2-4जना कुन जिल्लाबाट आएर पढिराखेका छन् त्यो पत्ता लगाउने त्यस्तो गरेर हामीले चाहिँ सित चाहिँ सम्पर्क सम्बन्ध राख्यौँ र शिक्षकहरूलाई सङ्गठित गर्ने प्रयत्न गर्यौँ। काठमाडौँका 1-2 जना स्वघोषित वरिष्ठ प्रधान अध्यापकहरूले विभिन्न नाटकीय क्रियाकलापद्वारा सरकारी पक्षको चाकडी गरेर प्रशासनिक दमनको हौवा देखाउँदै समितिका प्रतिनिधिहरूलाई तर्साउने षड्यन्त्र गरे। सङ्घर्षमा उत्रेका जिल्लाहरूमा शिक्षकहरूमाथि भइरहेको प्रशासनिक दबाव, शिक्षक माझकै शिक्षक हित विरोधी मुठ्ठीभर फुटपरस्त तत्त्वहरू र अनुभवी नेतृत्वको कमी आदि कुराहरूलाई ध्यानमा राखी आधारभूत मागहरू पूरा गर्ने शर्तमा सङ्घर्ष समितिले तत्कालीन श्री 5 को सरकारसँग सम्झौता गर्यो। तर सरकारले सम्झौता प्रति विश्वासघात गर्यो भने अर्कोतिर शिक्षकहरूमा विभाजन ल्याउने यस्तो स्थितिमा शिक्षकहरूमा सम्झौताप्रति अन्योल र असन्तोष भयो र यसै असन्तोषको विस्फोटनको स्वरूप मोरङ, सुनसरी, दाङ, बागलुङ र अन्य कतिपय जिल्लाहरूमा शिक्षक सङ्घर्षको ज्वाला दन्क्यो। प्रशासनले शिक्षकहरूमाथि दमनको ताण्डव नाच नाच्यो। यस क्रममा कञ्चनपुरमा शिक्षकलाई 4 पाटा मुडेको, 12 मा शिक्षक अपहरण गरेको र लालबन्दीमा शिक्षकको हत्या गरे प्रशासनले कहिले पनि पखाल्न सक्ने छैन। सङ्घर्षलाई अरू जिल्लाहरूमा विस्तार गर्न व्यापक बनाउन नसक्नुको कारण यद्यपि यस पटकको यो शिक्षक सङ्घर्षले ठोस उपलब्धि हासिल गर्न सकेन। तथापि यी जिल्लाका शिक्षक साथीहरूबाट सङ्घर्षको क्रममा देखाइएको साहस र एकताको भावना अनुकरणीय रह्यो। यी विभिन्नहरू हुँदाहुँदै पनि सङ्घर्षले शिक्षक समुदायमा ल्याएको जागृति र भावनात्मक एकता भने नेपाली शिक्षकहरूको इतिहासमा ऐतिहासिक महत्त्व छ। काठमाडौँ जिल्लामा अस्थायी शिक्षक सङ्गठन खोल्ने सिलसिलामा यी शिक्षक हित विरोधी तत्त्वहरूको नाङ्गो रूप निर्लज्ज ढङ्गले देखा पर्यो। सर्वसम्मतिले गठन गरेको 22 सदस्यीय तयारी समितिको गठन भयो। यसका विरुद्ध यी समूह 1-2 जना समेत लागि परे। मुलुकभरिका स्वाभिमानी र इमान्दार शिक्षकहरूमाथि आफ्नो क्षुद्र मनोवृत्ति र सङ्कीर्ण स्वार्थ थोपर्ने नियतले उक्त 1-2 प्रहरूले आफ्नो मण्डलीबाट राष्ट्रिय शिक्षक सङ्गठन विधान परिषद तयार समिति गठन गरेर जिल्ला शिक्षा कार्यालय र क्षेत्रीय शिक्षा निर्देशना विधान विपरीत सम्मेलन बोलाउने निर्णय गरेर सरकारी सहयोगबाट कतिपय जिल्लामा पत्र पनि पठाए। फुटपरस्त तत्त्वहरूले काठमाडौँका शिक्षकहरूबीच सिर्जना गरेको विभाजनको समस्यालाई निर्मूल पार्ने हेतुले अन्तर्जिल्ला समन्वय समितिको भक्तपुरमा भएको आफ्नो बैठकमा उक्त जिल्लाका दुवै तयारी समितिका प्रतिनिधिहरू उपस्थित गराई मैत्रीपूर्ण छलफलद्वारा एकता कायम गर्ने कोसिस समेत गर्यो। तर उक्त समितिका नायकीहरूले 22 सदस्यीय वैध समितिको अस्तित्वसम्म पनि स्वीकार गरेनन्। बहुसङ्ख्या उप आफूले विश्वास नगर्ने धारणा व्यक्त गरे। विभिन्न जिल्लाका प्रतिनिधिहरू समक्ष 22 सदस्यीय समितिका प्रतिनिधिहरूमाथि अशिष्ट वचन प्रयोग गर्दै आफ्नो अहङ्कारपूर्ण स्वभावको नाङ्गो रूप प्रदर्शन गरे। सरकार 2 तयारी समिति बीच एकताको सम्भावना नभएपछि अन्तर्जिल्ला शिक्षक समन्वय समिति काठमाडौँको 22 सदस्यीय तयारी समितिलाई मान्यता दिन बाध्य भयो। आफ्नै जिल्लामा हास्यास्पद अल्पमतमा रहेको काठमाडौँको 7 सदस्यीय तयारी समितिले सुरु गरेको विधान निर्माण गर्ने कार्यले शिक्षक एकतामा बाधा पुर्याउने कुरा स्पष्ट रूपमा महसुस गरे। अन्तर्जिल्ला शिक्षक समन्वय समितिले निर्माणको वैध प्रक्रियाबारे छलफल गर्न आश्विन 7 गते हेटौडामा अन्तर्जिल्ला शिक्षक प्रतिनिधिहरूको भेला गराउनेको निर्णय गर्यो। काठमाडौँको 7 सदस्यीय तयारी समितिलाई पनि शिक्षक हित र एकताको प्रश्नलाई ध्यानमा राख्न र विधान पारित गर्न सम्मेलन डाक्ने निर्णय बदर गरेर अन्तर्जिल्ला शिक्षक समन्वय समितिलाई समन्वय समिति समक्ष प्रस्तुत। अन्तर्जिल्ला शिक्षक समन्वय समितिको आह्वान अनुसार आश्विन 8 गते हेटौडामा 29 जिल्लाका शिक्षक प्रतिनिधिहरूको भेला भयो।
उक्त जिल्लाहरूको बीचबाट राष्ट्रिय शिक्षक संगठन तदर्थ समितिको गठन भयो। तदर्थ समितिले सुनसरी, मकवानपुर, पाल्पा, कास्की र भक्तपुर गरी 5 जिल्लाका प्रतिनिधिहरू रहेको एक सेक्रेटारिएट गठन गर्यो, जसको संयोजक मकवान थियो। यस तदर्थ समितिले मङ्सिर 26, 27 र 28 गते हेटौडामा राष्ट्रिय शिक्षक सम्मेलन गर्ने निर्णय गर्यो र त्यसको निमित्त आवश्यक तयारी गर्ने प्रबन्ध मिलायो। 29 जिल्ला बीच यो शिक्षक भेला भावनात्मक एकता, प्रतिनिधित्वको व्यापकता र उद्देश्यको महानताको दृष्टिले नेपाली शिक्षक समुदायको इतिहासमा महत्त्वको भेला थियो। राष्ट्रिय शिक्षक सम्मेलनको निमित्त पूर्ण तयारी भइसकेर जिल्लाका प्रतिनिधिहरू सम्मेलन स्थलतिर जान लागेको बेलामा तत्कालीन सरकारले सम्मेलनलाई अवैध घोषित गर्यो, शिक्षकहरूलाई निर्ममतापूर्वक दबाउँदै आतंकको सिर्जना गर्यो र सम्मेलनलाई विफल तुल्याउन अति नै निन्दनीय दुष्प्रयास गर्यो। संविधान प्रदत्त अधिकारको उपयोग गर्दै हुन लागेको शिक्षक सम्मेलनलाई दबाउन र शिक्षकहरूलाई फुटाउन गरिएको यो करतुत कहिल्यै भुल्न सकिँदैन। तपाईहरुले नेपाल राष्ट्रिय शिक्षक संगठनमा अब नरहनुहोस्, अब प्रावि संघ र मावि संघ हामीले गठन गरिसक्यौं, तपाईहरुको नेपाल राष्ट्रिय शिक्षक संगठनको कुनै औचित्य छैन भनेर धेरै ठाउँ देशभरि नै पत्राचार पनि गर्यो। धेरै शिक्षकहरूलाई चाहिँ अब प्रावि संघ र मावि संघमा पनि धम्की दिएर तान्ने काम गर्यो, जुन कुरो हाम्रो लागि सही थिएन। र केन्द्रीय कमिटीमा त्यतिखेर 45 जना केन्द्रीय कमिटीका केन्द्रीय सदस्यहरू मध्येमा हामी जम्मा 9 जना सदस्य मात्र बचेका थियौँ। कोही साथीहरू जेलमा हुनुहुन्थ्यो, कोही साथीहरू निष्क्रिय हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा म लगायतका 9 जना साथीहरू केन्द्रीय कमिटीमा बसेका थियौँ र रहेका थियौँ। हामीले भूमिगत रूपमा बचेर सङ्गठनलाई कसरी जोगाउने भनेर हामीले बचेर काम गरिरहेका थियौँ। यस्तै अवस्थामा त्यसो भने तपाईहरुले आफ्नो वार्ता गर्नको लागि डेलिगेसन पठाउनुहोस् भनेर सरकारले पत्र पठायो। हामीले पत्र बुझ्यौँ र 5 जना साथीहरू विमल कोइराला लगायतका 5 जना साथीहरूलाई हामीले वार्तामा पठायौँ। सकेपछि 2-3 दिनसम्म त साथीहरू खट्नुभयो। 2-3 दिन पछि साथीहरू तत्कालीन पञ्चायती व्यवस्थाको प्रशासनसँग झुक्नुभयो। उहाँहरूले चाहिँ नि नेपाल राष्ट्रिय शिक्षक संगठनको पक्षबाट वकालत गर्न सक्नु भएन। त्यसैले उहाँहरू लास्ट दिनमा आएर नेपाल राष्ट्रिय शिक्षक संगठनमा आएर के भन्नुभयो भने, आरसी सर अब म त्यतिखेर विशेष जिम्मेवार मान्छे थिएँ, आरसी सर अब हामीले नेपाल राष्ट्रिय शिक्षक संगठनलाई बचाउन सकेनौँ, हामीले सही गरेर आयौँ, प्रावि संघ र मावि संघमा सही गरेर आयौँ। आजको मितिदेखि त नेपाल राष्ट्रिय शिक्षक संगठन रहेन। हामीले सोझै के भन्यौँ भने तपाईहरुले साँच्चै नै त्यो सही गरेर आउनुभएको हो, तपाईहरुले सही गरेर आउनुभएको हो भने नेपाल राष्ट्रिय शिक्षक संगठनको यो मेचमा तपाईहरु बस्न उपयुक्त हुनुहुन्न, किनभने यो मेच भनेको नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्षको मेच हो। त्यसैले विमलजी अझै भन्नुहोस्, तपाईहरुले वार्ता गरेर सङ्गठनलाई पञ्चायतलाई समर्पण गरेर आएको हो कि होइन भने भन्दाखेरि हो हामीले सकेनौँ भनेर 5 जना साथीहरूबाट ती कुरा आइसकेपछि अनि मलाई अत्यन्तै एक किसिमको उहाँहरूप्रति घृणा जाग्यो र मैले विमलजीलाई स्पष्ट रूपमा भने, विमलजी तपाईँ उठ्नुहोस् र तपाईँ बाहिर जानुहोस्, तपाईँ नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्ष आजको मितदेखि त रहनु भएन, तपाईँ जानुहोस्, मैले बर्खास्त गरेँ तपाईँलाई भनिसकेपछि उहाँहरूले के भन्नुभयो भने, तपाईहरु 4 जना हामी 5 जना हाम्रो बहुमत छ, तपाईहरुले बर्खास्त गरेर हुन्छ, तपाईहरुले बर्खास्त गर्ने अधिकार। मैले सोधेँ उहाँहरूलाई के भने घर जलाउने मान्छेको बहुमतले केही हुँदैन, घर जलाउने मान्छेहरूको अत्यन्तै धेरै प्रचण्ड बहुमत भए पनि 1 म्यान मेजोरिटी हुन्छ, घर बचाउने मान्छेको 1 म्यान मेजोरिटी हुन्छ। म एक्लै भए पनि बचाउँछु भने हामी 4 जना साथी छौँ, देशभरिका शिक्षकहरू छौँ, हामी बचाउँछौँ। तपाईहरु सङ्गठनको विरोधी मान्छे हुनुभयो आजको मितिदेखि भनिसकेपछि अनि उहाँहरू त्यहाँबाट चाहिँ नि एक गरेर साथीहरूलाई बाहिर निकाल्यौँ। एकैछिनपछि त्यो बस स्टपमा प्रहरीहरू आए, मलाई खोजे, स्पेसली 4 जनालाई खोजे। अनि पुलिसहरू त्यही बेलामा त्यो घरबेटी आमाको ठुलो मुदुस थियो, काठको मुदुस थियो। अनि घरबेटी आमाले के भन्नुभयो भने, बाबु तिमीलाई त पक्रन आए, अब यी सबै सङ्गठनका कागजपत्र पनि छन्, तिमीलाई पनि लैजान्छन् बा, अब तिमी त बस्नु पर्यो भने के गरेर बस्छु आमा, यो मुदुस कस्तो छ यो भने, यो मुदुसभित्र तपाईँ बस्न सक्नुहुन्छ बा
भन्नुभयो र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको रजिस्टर माइनेट बुक लिएर म आधा घन्टा चाहिँ नि त्यो आमाको बुधुसभित्र बसेँ। आमाले साँचो लगाइदिनु भयो। पुलिसहरू अफिसभित्र पसे। अफिसभित्र पसेर सङ्गठनका सबै कागजपत्रहरू तल जलाइदिए, तर यार बस स्टपमा लगेर जलाइदिए। अनि आधा घन्टापछि म बडो मुस्किलले चाहिँ नि निस्केर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको रजिस्टर जोगाएँ। मलाई त्यसैमा गर्व लागिरहेको छ, किनभने त्यतिखेरदेखि त भन्ने चलन छ कि 30 मिनट करिब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मुदुसभित्रको सङ्गठन भयो भन्ने पनि लेखहरू लेख्नु भएको छ साथीहरूले विभिन्न ठाउँमा। यसरी राष्ट्रिय शिक्षक सङ्गठनलाई बचाउने काम गरियो। प्रशासनिक दबाव र आतंकको भयावह स्थितिमा पनि मेचीदेखि महाकालीसम्मका 54 जिल्लाका शिक्षक प्रतिनिधिहरू साह्रै ठूलो साहस र शिक्षक समुदायको हितप्रति समर्पणको भावना लिएर सम्मेलनमा उपस्थित भएको तथ्यले शिक्षकहरूको सुदृढ एकता र उज्यालो भविष्यको संकेत छ। यसरी लामो त्याग, तपस्या र बलिदानपूर्ण थियो विक्रम सम्वत 2036 सालको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आन्दोलन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नो निर्दिष्ट लक्ष्य र योजना छ, त्यही लक्ष्य पछ्याउँदै हिँडिरहेको छ। शिक्षक र समुदाय बीच दरिलो भावनात्मक एकता कायम गर्नु र शिक्षण पेशालाई प्रभावकारी र समृद्ध बनाउनु तथा राष्ट्रिय शिक्षा पद्धतिलाई स्वस्थ र बनाई कल्याणकारी राष्ट्रिय संस्कृतिको निर्माणमा योगदान गर्नु यसको लक्ष्य र उद्देश्य हो। शिक्षक सङ्गठनलाई आर्थिक रूपले सबलीकरण गर्ने कसरी त भन्ने बारेमा म बढी व्यग्र रहेँ र यसका लागि शिक्षक कल्याण कोष, आजीवन सदस्यता अनि सुरक्षित ठाउँ सङ्गठनसँग रहेको बचतको लगानी, त्यस्तै किसिमले राष्ट्र बैङ्कसँग ऋणपत्र खरिद, होटल हयात एजेन्सीको सेयर खरिद जस्ता आदि कुराहरूबाट सङ्गठनलाई सबलीकरण गर्ने कुरामा म केन्द्रित रहेँ। कोषाध्यक्ष रहँदाखेरि 2 कार्यकाल म केन्द्रमा कोषाध्यक्ष रहेँ र यही अवधिमा हरेक शिक्षक जिल्लाका शिक्षक सङ्गठनहरूले पनि आफ्ना भवन बनाउन् भन्ने हिसाबले शिक्षक भवनको योजना अगाडि सारियो र म कोषाध्यक्ष हुँदाखेरिको अघिल्लो कार्यकालमा सुशील चन्द्र अमात्य अध्यक्ष हुनुहुन्थ्यो र 53 सालमा एउटा आन्दोलन हामीले गऱ्यौँ। यसअघि पनि थुप्रै आन्दोलनहरू हामीबाट भए र थुप्रै सम्झौताहरू पनि भए। सरकारले कतिपय सीमित सम्झौताहरू कार्यान्वयन गर्यो, अधिकांशलाई कार्यान्वयन गरेन। त्यस कारणले गर्दाखेरि सम्झौता र सम्झौताका लागि पनि फेरि सम्झौता कार्यान्वयनका लागि पनि हामीले सङ्घर्ष गर्नुपर्ने स्थिति आयो। यसरी आफ्नो लक्ष्य प्राप्तिका लागि विभिन्न समयमा आन्दोलनका कार्यक्रमहरू गर्दै आएको छ। यस सङ्गठनको अन्तर्राष्ट्रिय सम्बन्ध यस्तो रहेको छ। एकपटक हामीले एउटा भने एकदम केटी फेला पर्यो बसन्तपुरमा र तिनी चाहिँ शिक्षिका रहेछन् बेलायतको र ऊ बेलायत फर्केर गएर त्यहाँको शिक्षक सङ्गठनलाई हाम्रो एड्रेस दिएछ र त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध क्रमिक रूपमा सुरु हुँदै गयो र त्यसमा अनि थाहा भयो हामीलाई चाहिँ वास्तवमा विश्वव्यापी रूपमा शिक्षकहरू ठुलो तादादमा चाहिँ सङ्गठित रहेको थाहा भयो हामीलाई र अनि यो दक्षिण एसिया सार्क क्षेत्रको होइन त्यति बेला 7वटा मात्रै देश थियो होइन, अहिले 8वटा छ अफगानिस्तान समेत गरेर। त त्यो 7वटा शिक्षक सङ्गठनको पनि एउटा चाहिँ उपक्षेत्रीय सङ्गठन बनाउने भन्ने कुरो आयो। त्योभन्दा अगाडि एसियाको त पुरा छँदैछ, ठुलो छ जापानदेखि अस्ट्रेलियादेखि। तर त्यतिले मात्रै यो क्षेत्रको चाहिँ शिक्षकहरूको जुन अवस्था, शिक्षण पेसाको अवस्था र शिक्षाको अवस्था हेर्दाखेरि अरू देशसित हिँड्न सक्ने स्थिति हाम्रो थिएन। अरूसित तुलना गर्ने, प्रतिस्पर्धा गर्ने त्यो स्थिति थिएन। यो क्षेत्रमा चाहिँ शिक्षकहरूको अलग सङ्गठन बनाउनु पर्छ र एउटा देशमा शिक्षकहरूमाथि दमन भयो भने त्यो दमन चाहिँ सबै अरू देशमा पनि, छिमेकका सबै देशमा। अन्तर्राष्ट्रिय रूपमा WCATP को मेम्बरसिप प्राप्त गऱ्यौँ
मलाई शुद्ध रूपमा त मैले सम्झना नभए पनि नर्मन एम गोवल भन्ने मान्छे WCOTPको त्यतिखेर महासचिव हुनुहुन्थ्यो। उहाँले बडो ठुलो नेपाली शिक्षकहरूप्रति चाहिँ गुण लाउनु भएको छ। त्यसपछि चाहिँ एसियाको प्रतिनिधि मेथ्युज भन्ने अर्को मित्र हुनुहुन्थ्यो। उहाँले पनि नेपाली शिक्षकहरूलाई खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आन्दोलनलाई बडो ठुलो गुण लगाउनु भएको छ र एउटा सार्क स्तरीय शिक्षक सङ्गठन निर्माण गर्ने काम दिल्लीमा भएको थियो। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको डेलिगेसनको प्रमुख भएर त्यहाँ गएको थिएँ र त्यहाँ चाहिँ त्यो सार्क स्तरको शिक्षक सङ्गठनको स्थापना भएर म उपाध्यक्ष पनि भएको थिएँ। त्यो कार्यक्रमको उद्घाटन त्यतिखेर तत्कालीन भारतका प्रधानमन्त्री स्वर्गीय राजीव गान्धीले गर्नुभएको थियो र राजीव गान्धीसँग हामी विदेशी पाहुनाहरूका प्रमुखलाई चाहिँ भेट्ने अवसर त्यहाँको आयोजकहरूले मिलाएका थिए। त्यतिखेर मैले तत्कालीन प्रधानमन्त्री स्वर्गीय राजीव गान्धीलाई भेटेको थिएँ र नेपालमा नाकाबन्दी लागिरहेको थियो। इन्डियाले चाहिँ नेपालमा त्यतिखेर नाकाबन्दी लगाइरहेको थियो र उभिए त्यो सन्दर्भमा पनि अलिकति अनि मैले भनेको थिएँ कि हामी चाहिँ नाकाबन्दीबाट दुखित पनि छौँ भनेर हैन। राजीव गान्धीजी चाहिँ नै त्यतिखेर बडो गम्भीर भएर मलाई हेर्नुभएको म सम्झिन्छु। त यसरी नेपालको शिक्षक आन्दोलन र शिक्षक अन्तर्राष्ट्रिय घेरामा पुग्यो र म जेल बसेको बेलामा लगभग म 3 वर्ष 2 पल्ट गरेर 3.5 वर्ष जति जेल बसेँ र पछिल्लो पल्ट 3 वर्ष जति जेल बस्दाखेरि देशभरिका शिक्षकहरूको त्यसको विरुद्धमा चाहिँ आफ्ना तर्फबाट प्रयत्न त छँदै थियो सङ्गठित रूपमै सङ्गठनको तर्फबाट, तर देश बाहिरका धेरै शिक्षक सङ्गठनहरूले पनि त्यसको विरुद्धमा र नेपाली शिक्षकहरूको आन्दोलनमा एकताबद्धता जाहेर गरेका थिए। त्यसरी हामीले एउटा राष्ट्रिय घेरादेखि बाहिर लगेर नेपाली शिक्षकहरूको आन्दोलन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई स्थापित गरेका थियौँ। यो पनि जो आज पनि यो निरन्तरता छ। आजको नेतृत्वले मलाई लाग्छ अरू विगतका इतिहासहरू विगतमा भोगेका नेपाली शिक्षक नेपालको शिक्षक आन्दोलनले भोगेका यी तिता मिठा र यी ऐतिहासिक गर्व गर्ने विषयहरूलाई स्मरण गर्दै आजको शिक्षक साथीहरू नेतृत्वको साथीहरूले चाहिँ शिक्षक पेसालाई मर्यादित स्वाभिमानी र शिक्षकलाई कर्तव्यनिष्ठ समाजप्रतिको उच्च एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ अग्रसर गराउने र पेसागत रूपमा दक्ष बनाउने र अभिभावक र विद्यार्थीको आस्थाको केन्द्र र विद्यार्थीको भविष्य निर्माणको लागि एउटा राम्रो अभियन्ताको रूपमा साँच्चै राम्रो शिक्षकको रूपमा शिक्षकहरूलाई चाहिने नेतृत्व प्रदान गर्नुपर्छ र शिक्षकहरूको पनि आजको बदलिएको परिस्थितिमा त्यो भूमिका हुनुपर्छ भन्ने म ठान्दछु। सार्क टिचर्स फेडरेसनको अध्यक्षको रूपमा 20 वर्षपछि त्यसलाई आर्जन गर्ने सङ्गठनलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सार्क क्षेत्रमा एक्जिक्युटिभ पद अध्यक्षमा पुर्याउने काममा यो समितिको तर्फबाट मैले भूमिका निर्वाह गरेँ। त्यो इन्टरनेसनल स्तरको एउटा महत्त्वपूर्ण सन्दर्भ पनि हो भने सँगसँगै विश्व शिक्षक महासङ्घ जसलाई इङ्ग्लिसमा एजुकेसन इन्टरनेसनल भन्छ त्यसका 5वटा रिजनहरू छन्। ती 5वटा रिजन सबैभन्दा ठुलो रिजन भनेको एसिया पेसिफिक हो। एसिया पेसिफिक त्यहाँ झन् 1 करोड शिक्षकहरू झन्डै 37वटा देशका 1 करोड शिक्षकहरूको त्यसले प्रतिनिधित्व गर्छ। त्यो 1 करोड शिक्षकहरूको एसिया पेसिफिक कन्फरेन्स चाहिँ नेपालमा गएको 2017 अक्टोबरको 4 देखि 11 तारिकसम्म नेपालमा भयो। त्यो 4 देखि 11 तारिकसम्म नेपालको काठमाडौँमा राजधानी सम्पन्न याकन यति होटलमा सम्पन्न त्यो एसिया पेसिफिक रिजनको 8औं कन्फरेन्स एसिया पेसिफिक रिजनको कन्फरेन्सबाट म अहिले चाहिँ 16 जनाको बोर्ड हुन्छ। त्यो 16 जना बोर्डभित्र सार्कबाट मैले प्रतिनिधित्व गर्ने मौका पाएको छु। त्यसैले अहिले एनएनटीए मुलुकभरिको मुख्य प्रवाह मात्र होइन, सार्क हुँदै एसिया लेभलमा आफ्नो नेतृत्व गरिरहेको छ। त्यसैले त्यतिखेर अधिवेशनको ताला महाधिवेशनका मैले गरेको प्रतिबद्धतालाई मैले फुलफिल गरेको छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले समय समयमा शिक्षकहरूको क्षमता अभिवृद्धिको लागि तालिम, गोष्ठी र सेमिनारहरू समेत गर्दै आएको छ। सन् 1984मा WCOTPको सदस्य भई अन्तर्राष्ट्रिय सम्पर्कमा प्रवेश गरेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्ना सदस्यहरू बीचमा किसिमका तालिम, सेमिनार, गोष्ठी आदि सञ्चालन गर्दै आएको छ, जसको संक्षिप्त परिचय यस प्रकार छन्।
सिप तथा नेतृत्व विकास तालिम, सेवाकालीन गणित तथा अङ्ग्रेजी शिक्षक तालिम। यसबाहेक संगठनले बेला बेलामा आवश्यकता अनुसार संगठन शिक्षासँग सम्बन्धित समसामयिक घटनाक्रमको आधारमा राष्ट्रिय स्तरका गोष्ठी, सेमिनार, जिल्ला कार्यशाला आदि सञ्चालन गर्दै आइरहेको छ। विक्रम सम्वत 2036 देखिको नेपाल राष्ट्रिय शिक्षक संगठनको अविरल सङ्घर्ष, दर्जनौं शिक्षक साथीहरूको बलिदान, पेसाबाट बर्खास्ती, जेल नेल आदिको सामना गर्दै विक्रम सम्वत 2053 सम्म आइपुग्दा शिक्षक हक हित र शैक्षिक उत्थानको नेपाल राष्ट्रिय शिक्षक संगठनले उपलब्धिहरू हासिल गरेको छ। विक्रम सम्वत 2036 देखिको नेपाल राष्ट्रिय शिक्षक संगठनको अविरल सङ्घर्ष, दर्जनौं शिक्षक साथीहरूको बलिदान, पेसाबाट बर्खास्ती, जेल नेल आदिको सामना गर्दै विक्रम सम्वत 2053 सालसम्म आइपुग्दा शिक्षक हक हित र शैक्षिक उत्थानको लागि नेपाल राष्ट्रिय शिक्षक संगठनले किसिमका उपलब्धिहरू हासिल गरेको छ। देशभरका शिक्षकहरूलाई पेसागत हक हित एवं शैक्षिक प्रगतिको निम्ति सङ्गठित गर्नु, शिक्षकहरूलाई सञ्चय कोष, उपदान, पेन्सन, कर्मचारी सरहको तलब वृद्धि, औषधोपचार, बीमा आदि दिलाउनु, वर्षेनी अङ्ग्रेजी र गणित विषयमा एक व्यवस्था गरी शिक्षक शिक्षिकाको अध्यापन क्षमतालाई वृद्धि गर्नु, शिक्षा विकास तथा नेतृत्व विकास तालिमद्वारा सयौं शिक्षक नेतृत्वको विकास गर्नु, देशभरका अस्थायी शिक्षक शिक्षिकालाई हजारौंको संख्यामा स्थायी गराउनु, WCOTP को सदस्य हुँदै पछि EI समेतको व्यवस्थापक सदस्य भएर विश्वका सयौं शिक्षक संगठनहरूसँग मैत्रीपूर्ण सम्बन्ध, शिक्षक संगठनको केन्द्रीय कार्यालयलाई भौतिक रूपले साधन सम्पन्न बनाउनु, संकटकालीन सहयोगको निमित्त कल्याण कोष मार्फत सदस्यहरूलाई सहयोग पुर्याउन रु 27,19,500 को अक्षय कोष खडा गर्नु, दर्जनौं जिल्लाहरूमा शिक्षक भवन निर्माण र घडेरी खरिद गर्नु, महिला शिक्षिकाहरूलाई नेतृत्वमा अघि बढाउन सिप तथा नेतृत्व विकास तालिम प्रबन्ध गर्नु। महिला नेतृत्वको सवालमा नेपाल राष्ट्रिय संगठन पहिलो, दोस्रो र तेस्रोसम्म नेपाल राष्ट्रिय शिक्षक संगठनबाट महिला नेतृत्व केन्द्रीय समितिमा पुग्न सकेको थिएन। चौथो अधिवेशनबाट नरदेवी राई, कुन्ता शर्मा लगायतका अग्रज प्रेरणादायी महिलाहरू पुग्न सफल हुनुभयो र उहाँहरू नरदेवी राई, कुन्ता शर्मा, यतिखेर मैले बिर्सन नहुने नामहरू मेरा दोजु पूर्ण प्रकार, कमला अमात्य, राधा मास्के, मकवानपुरको राधा शाह, भगीरथा, यी हाम्रा प्रेरणादायी महिला नेतृत्वहरू अग्रजहरूलाई हामीले सम्झँदै नेपाल राष्ट्रिय शिक्षक संगठनमा महिला शिक्षकहरूको नेतृत्व पङ्क्ति बलियो 33% विधानमा पनि कायम गर्दै गएको र स्थानीय तहदेखि केन्द्रीय तहसम्म विधानतः 33%, त्यसभन्दा पनि अझै अगाडि बढ्नको लागि महिला लिडरसिपलाई सेटलमेन्ट गर्नको लागि हामी सबै महिलाहरू चाहिँ एकजुट हुँदै पनि गइरहेका छौँ। र अर्को पाटो भनेको नेपाल केन्द्रीय महिला विभागले सामाजिक विसङ्गति, विकृति र एउटा सुसभ्य सुसंस्कृत समाज निर्माण गर्नको लागि हाम्रो आफ्नो अभियान पनि छ र त्यो अभियान भनेको के हो भने नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय महिला विभागद्वारा क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा र अञ्चल स्तरमा नेतृत्व विकास तालिम, त्यस्तै गरेर सेनिटरी प्याड निर्माण, विविध खालको चाहिँ वर्कसपहरू, सेमिनारहरू हामी गर्दै गएका छौँ र ती वर्कसप, गोष्ठी, सेमिनारहरूले महिला सशक्तिकरणको लागि सहयोग पुग्ने हुनाले पनि अगाडि बढाउँदै र नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय महिला विभाग यसमा पनि एउटा हामी सचेत छौँ कि कसरी
छात्र विद्यार्थीहरूको अनुपस्थिति घटाउने, त्यो दर घटाउने र कसरी चाहिँ स्वस्थ खालको एउटा महिला शिक्षकहरू मार्फत छात्राहरू मार्फत हामीले जनताहरूको बिचमा पनि सचेतीकरण कार्यक्रमहरू लैजाने भन्नेहरूमा स्वास्थ्य सम्बन्धीको ज्ञानलाई पनि हामीले त्यसलाई चाहिँ ध्यान राख्दै हामीले विविध खालका चाहिँ कार्यक्रमहरू गर्छौँ। MBB 183 नगरेसम्म अझै हामी त्यसलाई अझै पनि हामी अगाडि बढाउने सवालमा अगाडि बढिरहेका छौँ र अहिले भन्नु पर्दाखेरि लागु पदार्थ दुर्बिसिने कसरी रोक्ने, यो समाजलाई चाहिँ विखण्डबाट कसरी रोक्ने, छात्र विद्यार्थीहरूलाई चाहिँ कसरी धेरै विद्यालयमा चाहिँ टिकाउने भन्ने सवालमा हामी महिला विभाग र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बढी चिन्तित छौँ। स्किल डेभलपमेन्ट ट्रेनिङ, पेसागत विकासका कुराहरू हैन, सिप विकासका कुराहरू, त्यस्ता कुरा ट्रेनिङहरू हामीले चलायौँ। नेपाल राष्ट्रिय सङ्घले आफैले चलायो, हामीले चलायौँ। जब एउटा महिलाले एउटा कुनै ट्रेनिङ लियो भने, एउटा महिला शिक्षित भयो भने त्यो परिवारै शिक्षित हुन्छ भन्ने उखान छ। त्यस्तै गरी हामीले चाहिँ महिला साथीहरूको चाहिँ सङ्ख्या पनि शिक्षण पेसामा कम भएको हुनाले र त्यो उहाँ साथीहरूको चाहिँ स्वास्थ्य स्थिति बुझ्नको लागि पनि हामीले प्रजनन स्वास्थ्य सम्बन्धी हामीले तालिम पनि चलायौँ। नेपाल राष्ट्रिय सङ्घले आफैले तत्कालीन 5 विकास क्षेत्रमा चाहिँ हामीले हाम्रो प्रजनन स्वास्थ्य सम्बन्धी तालिमहरू चलायौँ। महिलाका कानुनी अधिकार के हुन्, बाल अधिकार के हुन्, बालबालिकाले पाउनुपर्ने, अनि त्यसपछि गर्ल्सहरूले पाउनुपर्ने अधिकार, ती कुराहरू चाहिँ, किनभने समाजको सम्भाग भनेको हामी हौँ, हामी शिक्षक हौँ। समाजलाई परिमार्जन गर्दै परिवर्तन गर्ने काम चाहिँ हामी शिक्षकहरूको हो। हामी शिक्षक पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका हामी लिडर्सको, हामीले हाम्रा मेम्बरहरूको चाहिँ कर्तव्य र दायित्व हो त्यो भनेर हामीले बुझेका छौँ र कानुनी शिक्षाहरू पनि हामी दिने गर्छौँ। आन्दोलनका दौरान अवकाशमा परेका अधिकांश शिक्षकहरूको पुनर्बहाली एवं अपायक सरुवा फिर्ता गराउनु, गुणस्तरीय शिक्षाका निम्ति गोष्ठी सेमिनारहरू आयोजना गर्नु, दर्जनौं शिक्षकहरूलाई विदेशमा तालिम, यात्रा अवसर आदि अनेकौं महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नु, निरन्तर क्रियाशील गराउँदै सङ्गठनको सबलीकरण एवं आत्मनिर्भरताका साथै प्रगतिको तर्फ उन्मुख गर्नु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र सम्पूर्ण नेपाल शिक्षक महासङ्घ अन्तर्गतका एफिलिएटहरू, अहिले 14वटा एफिलिएटहरू छन्, 14वटा आबद्ध संस्थाहरू छन्। भएका शिक्षकहरू 101 छन्। उहाँहरूसँग सबै खालको योग्यता क्षमता छ। त्यो योग्यता र क्षमतालाई चाहिँ उत्साहित ढङ्गले क्रियाशील पारेर अहिले राज्यले जे खालको अपेक्षा गरेका छ, मुख्य गरी राज्यको अपेक्षा भने शैक्षिक गुणस्तर कायम गर्ने र विद्यार्थीहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउन सकिरहेको छैन, ल्याएर पनि त्यसलाई टिकाउन र बिकाउन सकिरहेको छैन। यसको बारेमा शिक्षा हुन्छ भन्ने खालको अपेक्षा छ, सरकारको अपेक्षा छ र हामीले पनि मैले पनि नेपाल शिक्षकको महासङ्घ तर्फबाट त्यो अपेक्षालाई पुरा गर्नको निम्ति आफ्नो पङ्क्तिलाई क्रियाशील बनाउने काममा मेरो ध्यान जानेछ। मैले त्यसतर्फ म अगाडि बढ्नेछु भने अर्कातिर शिक्षकहरूको अहिले पनि समस्याहरू छन्। विद्यालयमा काम गर्ने अस्थायी शिक्षकको सवालहरू, ECD-मा काम गर्ने शिक्षकहरूको सवालहरू, त्यस्तै गरी तत्कालीन उच्च माध्यमिकमा काम गर्ने पुनर्बहाली नभएको सन्दर्भ पनि अहिले छ। वर्तमान सरकार जो शक्तिशाली सरकार छ, यो सरकारलाई म के आग्रह गर्न चाहन्छु भने शिक्षकहरूका विगतमा भोगिरहेका उत्पीडनहरू, भोगिरहेका सन्दर्भहरू जसलाई अहिले चाहिँ समाधान गर्न निम्ति यो सरकार लाग्न जरुरी छ। त्यसको पूर्णतापछि ती समस्याहरू, चुनौतीहरू र सङ्कटहरूलाई चाहिँ पूर्णता दिइसकेपछि, त्यसको समाधान गरिसकेपछि शैक्षिक उन्नयन गर्ने हाम्रो पन्थी उत्साहित भएर लाग्नेछ। त्यसैले म सम्पूर्ण श्रोताहरूलाई, दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपालको शैक्षिक प्रणाली युगान्तकारी परिवर्तन भए अनुरूपको जनताको अपेक्षा अनुरूपको प्रबन्ध राज्यले गर्न अहिले पनि सकिरहेको छैन। त्योतर्फ राज्यको ध्यान पनि जान सकोस् र हामी शिक्षा क्षेत्रमा काम गर्ने, विशेष गरी शिक्षक समुदाय भनेको चाहिँ यो शैक्षिक गुणस्तर कायम गर्नेदेखि शासन कायम गर्न सिलसिलामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो कम्पोनेन्ट हो। यो कम्पोनेन्ट हामी पनि उत्साहित भएर, जवाबदेही भएर, जिम्मेवार भएर क्रियाशील हुन जरुरी छ। यो काममा तपाईँ सबै लाग्नुपर्छ र सँगसँगै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाली शिक्षकहरूको यो मूल घरले सबैलाई ओत दिन्छ।
तपाईँ हामीले भएका सबै खालका समस्याहरू, सबै प्रकृतिका समस्याहरू समाधान गर्ने सिलसिलामा राष्ट्रिय शिक्षक सङ्गठन अभिभावकको भूमिका निर्वाह गर्दै आइरहेको छ। थप गर्ने क्रममा चाहिँ यसले चाहिँ भूमिका निर्वाह गर्नेछ। तसर्थ सबैलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको यो चाहिँ होइन कलम र चाहिँ पुस्तक अङ्कित रक्तरन्जित झन्डा परिवर्तनशील झन्डामा गोलबन्द हुन आग्रह गर्दछु। र यदि हामी सबै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको झन्डामा आउन सकिन्नौँ भने पनि नेपाल शिक्षक महासङ्घ जो एउटा चाहिँ वैधानिक संरचना छ, यो संरचना मार्फत शिक्षकहरूको एकतालाई मजबुती गर्ने काममा सबै आउन निम्ति आग्रह पनि गर्न चाहन्छु। र अन्तमा म फेरि पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको वर्तमान अवस्था मजबुतीका साथ अगाडि बढिरहेको छ। भविष्य चाहिँ अझै पनि चुनौतीपूर्ण छ, किनभने यसले अझै पनि सम्पूर्ण नेपाली शिक्षकहरूलाई एउटै छातामुनि एउटै झन्डामुनि थप अभिभावकत्व गर्नुपर्ने स्थिति छ भने सँगसँगै अभिभावकहरूले हामी समक्ष अपेक्षा गरेका सन्दर्भहरूलाई पुरा गर्नुपर्ने परेको छ। अहिले पनि निजी विद्यालयमा काम गर्ने शिक्षकहरू, त्यस्तै गरी विभिन्न धार्मिक संस्थामा काम गर्ने शिक्षकहरू स्थिति चाहिँ दयनीय नै छ। ती सबै कुराहरूलाई हामीले ध्यान दिएर शैक्षिक गुणस्तर कायम गर्ने कुरा र नेपालको शिक्षा सार्वजनिक शिक्षा दर्बिलो पार्ने, यसलाई गुणस्तरीय पार्ने कुरामा सरकारको ध्यान जानु जरुरी छ। सरकारले चाहिँ आफ्नो चाहिँ होइन बजेटको कम्तीमा 20% बजेट यसलाई चाहिँ छुट्याउन जरुरी छ। र शैक्षिक गुणस्तर कायम गर्ने सिलसिलामा महत्त्वपूर्ण कुरा भनेको पूर्वाधारको कुरा हो। अहिले पनि विद्यार्थीहरू चाहिँ होइन स्कुलमा बसेर पढ्नुपर्ने स्थिति छ। पाठ्यक्रम अनुसारको पाठ्यपुस्तकको पर्याप्तता अहिले पनि छैन। शिक्षकहरूको अभाव अहिले पनि पर्याप्त छ। त्यसैले यी सबै कुराहरूमा चाहिँ तिनै तहका सरकारले आफ्नो ध्यान शैक्षिक गुणस्तर कायम गर्न निम्ति शिक्षालाई हाई प्रायोरिटीमा राख्ने काममा ध्यान दिन सकोस् र हामी शिक्षकहरूलाई उत्साहित र प्रोत्साहित पारेर शैक्षिक गुणस्तर कायम गर्ने काममा तिनटै सरकार लागू गर्न सकोस् भन्ने कुराको आग्रह गर्दै म शैक्षिक गुणस्तर कायम गरेर ट्रेनिङ अधिकार प्राप्त गर्ने कुरामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कटिबद्ध भएर इमान्दारी कुरा समेत विश्वास दिलाउन चाहन्छु। धन्यवाद। नमस्कार। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 11औं राष्ट्रिय महाधिवेशनपछि गठित राष्ट्रिय समितिको 9औं पूर्ण बैठकले हाम्रो अनुभव हाम्रो अभियान एनएनटी डकुमेन्ट्री 2075 निर्माण र संयोजन गर्ने जिम्मेवारी म मध्यमाञ्चल सहसंयोजक एवं राष्ट्रिय समितिको सदस्य सूर्यराज बराललाई दिएकोमा सर्वप्रथम राष्ट्रिय समितिलाई धन्यवाद दिन चाहन्छु। यस डकुमेन्ट्रीमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विगतदेखि वर्तमानसम्म भए गरेका शैक्षणिक अनुभवहरू, साङ्गठनिक सुदृढीकरण अभियानहरू र विभिन्न समयमा भए गरेका आन्दोलनका चरणहरूलाई हामीले समावेश गरेका छौँ। र विशेष गरी यसमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको संस्थापक अध्यक्ष बद्रीप्रसाद बडादेखि वर्तमान अध्यक्ष बाबुराम थापाज्यूसम्मको विशेष अन्तर्वार्ता जोडेर र साथसाथै जिल्लागत विवरणहरू र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा भए गरेका सेमिनार गोष्ठीहरू समेत समावेश गरी एनएनटी डकुमेन्ट्री तयार पारिएको छ। यस डकुमेन्ट्री यहाँहरूले हेरिरहँदा अवलोकन गरिरहँदा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले खेलेको भूमिका शैक्षणिक विकासको सन्दर्भमा शिक्षकहरूको हकित र संरक्षणको लागि खेलेको भूमिका यहाँहरूले अवलोकन गर्ने अवसर पाउनुभएको छ र आशा छ यस डकुमेन्ट्रीबाट शैक्षणिक कार्यनीति बनाउन र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आगामी चाहिँ योजनाहरू निर्माण गर्नमा यसले सहयोग गर्नेछ र अन्त्यमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापनाका समयमा शिक्षकहरूको हकित र संरक्षणका लागि आन्दोलनको क्रममा चाहिँ शहादत हुने शिक्षकहरूप्रति यस समयमा म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।